हेलो नमस्ते हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा. आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू. आज चाहिँ मोमो छ, बफ मोमो आफै बनाएको अनि फ्यात्त भएछ कि. सेलाइ पनि सक्नु आँटिसक्यो अनि अलिक धेरै पाकेछ. मलाई मजाले बनाउन आउँदैन नि त त्यही भएर. अनि त्यसपछि मेरो फेभरेट करेन चाउचाउ छ, अनि अन्डा छ, अनि काँक्रा प्याजहरू छ. अम्लाको सिजन आएछ, अम्ला पनि काटेर राखेको छु. बहिनीले डल्ले खोर्सानी ल्याइदिएछ, कल्पनाले डल्ले खोर्सानी पनि छ. अनि त्यसपछि चिसो कोक. अहिले नानीले मलाई भन्छ. फेरि कोक छ, अचार छ, मोमोको अचार. त्यसपछि खोर्सानी पनि बनाएको छु. खोर्सानीको अचार पनि छ. खोर्सानीको अचार चाहिँ धेरै नहाल्नु, मलाई पिरे होला. अलिअलि हाल्नु पऱ्यो यति. अनि त्यसपछि यो अचार चाहिँ अलिक धेरै झोल भएछ. तातै मिठो हुन्थ्यो, अलिकति सेलाइहालेछ. के सेट गर्दा, यता मोबाइल सेट गर्दा, के गर्दा सेलाइहाल्छ है साथीहरू. अचार पनि छ, खोर्सानीको अचार पनि राम्रो भएको छ है. टिम्बुर सिम्बुर हालेर बनाएको. अब कोकबाट स्टार्ट गर्नु पऱ्यो. चेस. मिठो भएछ. पर्ने छ फेरि निकालिहाले. दसैँको अलिअलि सपिङ पनि गरेर आएको. थोरै बनाएको आज मोमो. बनाउनै आउँदैन मलाई त, मजाले झ्याउ लाग्छ. कल्पनाले कहाँबाट ल्याएको, गाउँबाट ल्याइदियो होला. कुकरमा म चाहिँ ट्राई गर्नुपर्ने.
को खाबिस त हो गए हालछ के म म खाने को खान मन लाग्यो हालछ तर नहाल्नु नानीहरुलाई पनि भन्छ है कोक त कोक भनेपछि फेरि मरि हत्ते गर्छन् बच्चाहरू बच्चा होइन हामीलाई नै त्यस्तै हो के खायो भने कोक चाहिहाल्ने ماما تيجي عندنا برا سلام صح او كارو كيو بس املان ميتو راكو باتان كاتر هانجو دي ميتو راكو अब खबर निस्क्यो कति महँगो 40 रुपियाँ पाउँदै यति दुई तिन पाँच छवटा मात्रै उठाए त ठुल्ठुलो भएर होला कपालमा लाउनु पऱ्यो भनेको त महँगो आज त मैले सुनमा नै ग्लो आएर हा फेसियल गरेर होला साथीहरू आयाम कति चार पाँच छ महिनापछि होला अस्ति आनन्दले गर्न लाएको थिएँ आठ बजीसम्म मजाले नानीलाई अरे हाल कस्तो मजाले गर्दैछ कस्तो ग्लो भएको छ ठिक छ अनुहारमा चाहिँ ग्लो छ जिउ चाहिँ मोटाएर हात्ती जत्रो हुन आँटिसक्यो यहाँ धेर खाएर कल्पना बहिनीले डल्ले ल्याइदिएर अब खानु सक्दैन मेरो भातसँग खान्छु आफ्नो स्किन यस्तो राम्रो लागिरहेछ भाइ आज त साँच्चै अचम्म केही लगाएको छैन सनब्लक बाहेक महिनै पछि फेसियल गर्न लाउनु पऱ्यो भन्छु कि कहिले मान्छे कहिले भ्याउँदैन कहिले भ्याएको बेला नि गफ गर्न गफमा व्यस्त महिना पछि गर्छु भनेर त्यो पनि बहिनीलाई भनेको दिदी हजुर महिना पछि गर्छु भन्नुहुन्छ सात छ महिनामा गर्नुहुन्छ छ महिना भइसक्यो भन्दै थिएँ अब चाहिँ महिना पछि गर्नु पऱ्यो
नानी को खंडे थाल में खाक नानी आउनु भन्दा अगाडि नै भिडियो बनाइहालौँ भनेर क्या कहिले काहीँ चाहिँ राख्छु भिडियोमा नभए त डिस्टर्ब गर्छ नि त भनेर नि हो स्कुलबाट अघि ल्याउनु पर्ने चाइनिजहरू यस्तो मजाले खान्छ नि अन्डा यस्तो मजाले खान्छ है खाउँ खाउँ लाग्छ भने एउटा अन्डा त एकै खेपमा खान्छौ मोमो खायो नि त हामी यो चाउचाउ त करेन्ट चाउचाउ त धेर पो भयो त खानु पऱ्यो त्यही भने बिस्तारै कहाँ अड्क्यो काँक्रा पनि कति महँगो अहिले त अलिक सस्तो भएछ बाफले योपालि त सरकारको भए पनि नगर्ने रहेछ जे पनि 100 घटी छैन 100 150 पेट चाहिँ फुट्न आँटिसक्यो मुख चाहिँ खाम खाम भएर आएछ चिजहरू चाहिँ ल साथीहरू अब कहाँ कहाँ खानु पर्यो राति राति खाना नखाऊँ भन्छु के गर्नु सकिँदैन काँक्रो खाएर सुत्नु पऱ्यो काँक्रो अनि स्याउ यसो सलादहरू भनेको के को खा भनेपछि तल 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 लागिहाल्छ अनि अलिकति खायो अलिक कम गरेछु सलाद राति चाहिँ अलिकति अलिकति कम गर्दा पनि धेरै हल्का हुँदो रहेछ जिउ चाहिँ
मेरो बुढाले कति लामो भिडियो बनाउँछ अलिक छोटो बनाऊ न भन्नुहुन्छ खानु पऱ्यो हाल्यो आनन्द र टेस्ट लिइलि फेरि त्यसै अलिक खप खप पनि के खानु है साथीहरू ल साथीहरू मजाले खाएँ आनन्द भयो तर यस्तो पिरो स्किनमा चाहिँ एकदम ग्लो आइरहेछ भन्नु के पिरोले पनि होला अनि फेरि अस्ति फेसियल गराएको थिएँ नि त कस्तो राम्रो भएको क्या ल साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र देश विदेशमा बस्ने सम्पूर्ण साथीहरूलाई यस्तो मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ धन्यवाद भन्न चाहन्छु र यसरी नै माया गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला र बेल आइकनमा थिच्नु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै टेक केयर बाई शुभ दिन